नमस्कार जोजोलापा। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण अभिभावक ज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सुस्वागतम। म तपाईहरूकै सामाजिक शिक्षक मन्दिरा गुरुङ अघिल्लो हप्ताको बिहीबार झैं आज पनि तपाईहरू समक्ष कक्षा 8 को सामाजिक विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। यस विषम परिस्थितिलाई मध्यनजर गर्दै कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस कार्यक्रमले पक्कै पनि भाइ बहिनीहरूलाई फाइदा पुगेको छ होला भन्ने आशा एवं विश्वास गरेकी छु। यसले तपाईहरूको सिकाइमा पक्कै पनि थप टेवा पुगेको होला भन्ने लागेको छ मलाई। भाइ बहिनीहरू, यो कोरोनाको असरलाई हामीले अवसरको रूपमा बदल्दै सिकाइलाई निरन्तरता दिनुपर्छ है त भन्दै आजको यस शैक्षिक कार्यक्रममा सक्रिय सहभागिता जनाउनु हुनको लागि पनि अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, गत हप्ता हामीले कुन विषयमा छलफल गरेका थियौं तपाईहरूलाई यादै होला। हो, हामीले लागू पदार्थ दुर्व्यसन शीर्षक अन्तर्गत रहेर लागू पदार्थको परिचय, लागू पदार्थ दुर्व्यसनका कारणहरू, असरहरू र यसबाट बच्ने उपायहरू सम्बन्धमा विस्तृत छलफल गरेका थियौं। यस्तो दुर्व्यसनले व्यक्ति, समाज र राष्ट्रलाई नराम्रो असर पर्ने वा क्षति पुग्ने हुँदा यस्ता कुराहरूमा हामी समयमै सजग हुँदै अरूलाई पनि सजग गराउनुपर्छ र यसबाट हुने ठूलो क्षतिबाट बच्न सक्नुपर्छ भन्ने कुरा बुझेका थियौं। पक्कै पनि भाइ बहिनीहरू यसमा सजग र सचेत हुनुहुन्छ र अरूलाई पनि सचेत गराउनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। मैले तपाईहरूलाई दिएको गृह कार्य पनि गर्नुभयो नि। गृह कार्य यसरी नै गर्दै जानुहोस्। पढिसकेका पाठहरू पनि स्वअध्ययन गर्दै जानुहोस्। गृह कार्य गर्दा समस्या परेमा वा विषयवस्तुमा कुनै समस्या परेमा मलाई सम्पर्क गर्नुहोस्। अन्य विषयहरू अध्ययन गर्ने क्रममा कुनै विषयगत समस्या आएमा सम्बन्धित विषय शिक्षकहरूसँग सम्पर्क गर्नुहोस्। निरन्तर रूपमा सिकाइ कार्यमा अघि बढ्नुहोस् है त भाइ बहिनीहरू। अब भने हामी आजको विषयवस्तु छलफल गर्नतिर लाग्छौं। आज हामी एकाइ 3 सामाजिक समस्या र समाधान अन्तर्गत पर्ने पाठ 4 द्वन्द्व र त्यसको व्यवस्थापन शीर्षकमा आधारित भई छलफल गर्नेछौं। यस पाठको मुख्य सिकाइ उपलब्धि समाजमा हुने द्वन्द्वका कारण पत्ता लगाई यसको व्यवस्थापनका उपायहरू खोजी गरी द्वन्द्व व्यवस्थापनमा सहयोग गर्न सक्षम हुनु हो। यिनै सिकाइ उपलब्धिहरूमा केन्द्रित भई हामी आजको विषयवस्तुमा छलफल गर्नेछौं। तपाईहरूलाई जिज्ञासा हुन सक्छ कि आज हामी कुन कुन विषयवस्तुमा छलफल गर्छौं भनेर। म भन्छु, सुन्नुस् है त। द्वन्द्वको अर्थ र परिभाषा, द्वन्द्वको कारणहरू, द्वन्द्वका असरहरू, द्वन्द्व व्यवस्थापनको परिचय, द्वन्द्व व्यवस्थापन गर्ने उपायहरू तथा द्वन्द्व व्यवस्थापनका चरणहरू, दोहोरो सञ्चारको अर्थ र द्वन्द्व व्यवस्थापनमा यसको प्रयोग, द्वन्द्व व्यवस्थापनमा समाजको भूमिका। आज हामी यिनै विषयवस्तुहरूमा छलफल गर्नेछौं है त भाइ बहिनीहरू। सर्वप्रथम द्वन्द्वको अर्थ र परिभाषा बुझ्नतर्फ लागौं है त। भाइ बहिनीहरूले द्वन्द्व भन्ने शब्द त सुन्नुभएको होला नि। द्वन्द्व भनेको के होला? ल, तपाईहरूको आफ्नो बुझाइलाई सेयर गर्नुस् त। हो, तपाईहरूले भन्ने भए जस्तै द्वन्द्वलाई झैझगडा, मनमुटाव, विचारमा असहमति, विवाद, लडाई, युद्ध आदिको रूपमा लिन सकिन्छ। यस्तो द्वन्द्व पक्कै पनि हामीले
हाम्रो परिवार, समाज र विद्यालयहरूमा देखेका, सुनेका र अनुभव गरेका छौँ होला। हामीले हाम्रो धेरै जसो समय साथीहरूसँग, परिवारसँग र विद्यालयमा बिताउने गर्दछौँ। यसरी समय बिताउँदा एकअर्कामा व्यवहार गर्ने क्रममा कतिपय अवस्थामा आपसमा विचार मिल्दैन, एकले अर्काको कुरामा समर्थन हुँदैन। यसरी असहमति बढ्दै जाँदा मनमुटाव हुन्छ, विवाद हुन्छ र शारीरिक लडाई समेत हुन सक्छ। यसलाई हामी द्वन्द्व भनेर बुझ्न सक्छौँ। यस्तो द्वन्द्व व्यक्ति बीच, समूह बीच र संस्था बीच अनि राष्ट्र बीच पनि हुन सक्छ। अर्थात् कुनै पनि व्यक्ति, समूह, संस्था र राष्ट्रहरू बीचको मतभेदको कारण विवाद, असहमति, असमझदारी, लडाई, झैझगडा जस्ता अवस्था सिर्जना हुनुलाई द्वन्द्व भनिन्छ। यसलाई फेरि एकपटक, कुनै पनि व्यक्ति, समूह, संस्था र राष्ट्रहरू बीचको मतभेदको कारण विवाद, असहमति, असमझदारी, लडाई, झैझगडा जस्ता अवस्था सिर्जना हुनुलाई द्वन्द्व भनिन्छ। यस्ता द्वन्द्वहरू चर्कँदै जाँदा द्वन्द्वले भयङ्कर रूप लिन सक्छ र आपसमा लडाई एवं युद्ध समेत भई ठुलो धनजनको क्षति समेत हुन सक्छ। तसर्थ द्वन्द्व भइसकेपछि समाधानको प्रयास गर्नुभन्दा द्वन्द्व सिर्जना हुन नदिने वातावरण सिर्जना गर्नु बेस्ट हुन्छ। त्यसको लागि द्वन्द्व हुनुका कारणहरू पहिचान गर्नु आवश्यक हुन्छ। त्यसैले परिवार, छरछिमेक र समाजमा द्वन्द्व उत्पन्न हुनुका कारणहरू के हुन सक्छन्, छलफल गरौँ र यसबारे बुझौँ है त। नम्बर 1, गलत सूचना वा सन्देश प्रवाह हुनु। कहिलेकाहीँ आपसमा गलत सूचना प्रवाह हुँदा व्यक्ति वा समूहबीच मनमुटाव हुने र द्वन्द्व सिर्जना हुन सक्छ। नम्बर 2, वास्तविकता थाहा नभई गलत सन्देश बाहिर जानु। कसैले वास्तविक कुरा नै नबुझी सन्देश प्रवाह गरिदिने र सन्देश प्राप्त गर्नेले पनि सही कुरा नबुझी आवेशमा आउँदा द्वन्द्व सिर्जना हुन सक्छ। नम्बर 3, एकले अर्कोलाई सम्मान नगर्नु वा हेप्न खोज्नु। आफूले आफूलाई ठुलो सम्झी अरूलाई हेप्ने वा सम्मान नगर्ने गर्दा पनि द्वन्द्व हुन सक्छ। नम्बर 4, स्वार्थ बाजिनु। दुई पक्षबीचको स्वार्थ बाजिँदा वा दुवै पक्ष आफ्नो स्वार्थमा अडिग हुँदा द्वन्द्व हुने हुन्छ। नम्बर 5, जिम्मेवारी पुरा नगर्नु। जिम्मेवारमा रहेका व्यक्तित्वहरूले आफ्नो जिम्मेवारी पुरा नगर्दा अधिकार प्राप्त गर्नुपर्नेले अधिकार प्राप्त गर्न सक्दैनन् र उनीहरू बीच पनि द्वन्द्व हुने हुन्छ। नम्बर 6, पक्षपातपूर्ण व्यवहार। एक आपसमा व्यवहार गर्ने क्रममा पक्षपातपूर्ण व्यवहार भयो भने त्यहाँ द्वन्द्व सिर्जना हुन सक्छ। पक्षपातपूर्ण व्यवहार भएको अनुभव गर्नेले विरोध गर्न सक्छ र आपसमा द्वन्द्व हुने हुन्छ। नम्बर 7, सकारात्मक सोचको अभाव। धेरै द्वन्द्वहरू सकारात्मक सोचको अभावले हुने गर्दछ। मानिसहरूमा नकारात्मक विचारहरू पैदा हुँदा आपसमा मतभेद सिर्जना हुन गई द्वन्द्व हुने हुन्छ। नम्बर 8, सीमित स्रोत साधन हुनु। सीमित स्रोत साधनले सबैको आवश्यकता पूर्ति नहुन सक्छ र स्रोत साधनको पहुँच हुने र नहुने बीच आपसमा द्वन्द्व हुने हुन्छ। नम्बर 9, असल राजनीतिक संस्कारको अभाव हुनु। राजनीतिक गतिविधिहरूमा लोकतान्त्रिक संस्कारको अभाव हुनु, निर्णयहरूमा पारदर्शिता नहुनु, असल र कुशल नेतृत्वको अभाव तथा राजनैतिक व्यक्तित्वहरू बीचको मतभेद जस्ता कारणहरूले पनि द्वन्द्व सिर्जना हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, के कस्ता कारणले द्वन्द्व सिर्जना हुन्छन् भनी थाहा पाउनुभयो नि? हो,
यस्तो द्वन्द्वमा अनिश्चितता, उत्तेजना र अनुमान नै गर्न नसकिने अवस्थाहरू पनि सिर्जना हुन सक्छन्। यस्तो द्वन्द्वले पुर्याउने असरहरू नकारात्मक र सकारात्मक दुई खाले हुन्छ। अब एकैछिन द्वन्द्वका असरहरू सम्बन्धमा छलफल गरौँ है त। सर्वप्रथम छलफल गरौँ द्वन्द्वका नकारात्मक असरहरूबारे। द्वन्द्वले तनाव बढाउँछ, अर्थात् द्वन्द्वरत पक्षहरू बीच दुवैमा तनाव बढ्ने हुन्छ। असमझदारी बढेर जान्छ, दुई पक्षबीच असमझदारी बढ्ने हुन्छ। त्यसै गरी दुई पक्षबीच आपसमा शङ्का उपशङ्का सिर्जना हुने हुन्छ। दुवै पक्षले एकअर्कामा अहित सोच्ने, कुभलो सोच्ने गरी समयको दुरुपयोग गर्ने हुन्छन्। साथै उनीहरूमा सकारात्मक भन्दा पनि नकारात्मक सोचको बढी विकास हुने हुन्छ। त्यसै गरी आफ्नो कामप्रति उत्प्रेरणा हराउने, जोस जाँगर हराउने हुन सक्छ। आपसमा असुरक्षा बढ्ने सम्भावना हुन्छ, किनकि रिस आवेगमा आएर जुनसुकै बेला आक्रमण गर्न सक्ने हुँदा असुरक्षा बढ्ने हुन्छ। द्वन्द्व समाधान गर्न कठिन परेको अवस्थामा यसले हिंसा जन्माउँछ। आपसमा शारीरिक लडाई वा झैझगडा हुन गई ठुलै धनजनको क्षति समेत हुन सक्छ। यी त भए द्वन्द्वका नकारात्मक असरहरू। यस्ता द्वन्द्वका सकारात्मक असरहरू पनि हुन्छन्, त्यसबारे बुझौँ है त। निर्णय प्रक्रियामा सुधार आउने र कार्यान्वयनमा प्रभावकारिता आउने हुन्छ, अर्थात् द्वन्द्वले निम्त्याउने नकारात्मक असरहरू मूल्याङ्कन गरी पछिल्ला दिनहरूका निर्णयहरूमा प्रभावकारिता आउने हुन्छ। त्यसै गरी समस्याको पहिचान गरी समाधान गर्ने बानीको विकास हुन्छ। सूचना सञ्चार, सम्प्रेषण र समन्वयमा प्रभावकारिता आउँछ। द्वन्द्वरत पक्षहरूबीच आपसमा प्रतिस्पर्धा भई उत्पादकत्वमा वृद्धि हुने हुन्छ। व्यवस्थापनको कार्यमा अपनत्व बढ्ने हुन्छ र यसले व्यवस्थापनको कार्यमा प्रभावकारिता आउँछ। समझदारीको लागि वातावरण तथा आधार तयार हुन्छ। यसले गर्दा समझदारीताको भावना विकासमा वृद्धि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले द्वन्द्वका सकारात्मक र नकारात्मक दुवै असरहरूबारे छलफल गर्यौँ र बुझ्यौँ पनि। द्वन्द्वका असरहरू सकारात्मक भन्दा पनि नकारात्मक धेरै हुने गर्दछन्। जब द्वन्द्वको सिर्जना हुन्छ तब प्रशस्त दुविधाहरू सिर्जना हुन्छन् र अरू धेरै समस्याहरू खडा हुन सक्छन्। द्वन्द्वलाई समयमै समाधान गर्ने उपायहरू अवलम्बन नगर्दा थुप्रै क्षतिहरू बेहोर्नुपर्ने हुन सक्छ। तसर्थ अब हामी केही क्षण द्वन्द्व व्यवस्थापनको परिचय, द्वन्द्व व्यवस्थापनका उपायहरू र द्वन्द्व व्यवस्थापनका चरणहरूबारे छलफल गरौँ है त। द्वन्द्व व्यवस्थापन भनेको के होला त भन्ने ट्राई गर्नुहोस् त। एकपटक तपाईहरू आफैले सोचेर भन्ने ट्राई गर्नुहोस् है त। हो, पक्कै पनि तपाईहरूले भने जस्तै हाम्रो घर परिवार, समाज र राष्ट्रबीचको द्वन्द्वलाई विभिन्न उपायहरू अवलम्बन गरी समाधान गर्ने कार्य द्वन्द्व व्यवस्थापन हो। यसलाई यसरी पनि भन्न सकिन्छ, द्वन्द्वका कारणहरू पहिचान तथा विश्लेषण गरी द्वन्द्वलाई थप बढ्न नदिने वा त्यसको समाधानका उपायहरू अवलम्बन गर्नुलाई द्वन्द्व व्यवस्थापन भनिन्छ। यसलाई फेरि एकपटक, द्वन्द्वका कारणहरू पहिचान तथा विश्लेषण गरी द्वन्द्वलाई थप बढ्न नदिने वा त्यसको समाधानका उपायहरू अवलम्बन गर्नुलाई द्वन्द्व व्यवस्थापन भनिन्छ। यसमा सर्वप्रथम के गरिन्छ त? सर्वप्रथम
द्वन्द्व उत्पन्न हुनुका कारणहरूलाई पहिचान तथा विश्लेषण गरिन्छ। त्यसपछि के कस्ता उपायहरू अवलम्बन गर्दा द्वन्द्व समाधान हुन्छ वा द्वन्द्व बढ्दैन त, सोही अनुसार उपायहरू अवलम्बन गरी द्वन्द्व समाधान गरिन्छ वा द्वन्द्वको व्यवस्थापन गरिन्छ। कुनै पनि प्रकारको द्वन्द्व सबैका लागि हानिकारक हुने भएकाले यसको समयमै समाधान गर्नु पर्दछ। रचनात्मक तथा समालोचनात्मक चिन्तन शैली व्यक्तिगत तथा सामाजिक मूल्य र मान्यतालाई आधार गर्ने संस्कृति र आफ्ना दृष्टिकोणहरूलाई स्पष्ट र प्रभावकारी ढङ्गले पेश गर्ने ज्ञान र सिपले द्वन्द्व व्यवस्थापनमा सहयोग पुग्छ। द्वन्द्व समाधान वा व्यवस्थापन गर्नका लागि अरू थुप्रै उपायहरू अवलम्बन गर्न आवश्यक हुन्छ। त्यस्ता केही उपायहरू म भन्छु, सुन्नुहोस् है त। नम्बर 1, आपसमा सहमति र समझदारी कायम गर्ने। नम्बर 2, भेदभावपूर्ण व्यवहारको अन्त्य गर्ने। नम्बर 3, स्पष्ट भाषा र अभिव्यक्तिको प्रयोग गर्ने। नम्बर 4, सकारात्मक सोचको विकास गर्ने। नम्बर 5, स्रोत र साधनको समतामूलक ढङ्गबाट न्यायोचित वितरण गर्ने। नम्बर 6, पारदर्शी निर्णय प्रक्रिया अपनाउने र सोही अनुसार व्यवहार गर्ने। नम्बर 7, आफ्नो मात्र दृष्टिकोणमा अडान नलिई अरूको भावना पनि बुझ्ने प्रवृत्तिको विकास गर्ने। आवश्यकता, चाहना, अनुभूति स्पष्ट रूपमा राख्ने वातावरण सिर्जना गर्ने। त्यस्तै गरी नम्बर 9, सही सूचना सन्देश प्रवाह गर्ने। र नम्बर 10, सहभागितात्मक निर्णय प्रक्रिया अवलम्बन गर्ने जस्ता अन्य थुप्रै उपायहरू द्वन्द्व समाधान गर्ने कार्यमा अवलम्बन गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, द्वन्द्व व्यवस्थापनका उपायहरू बुझ्नुभयो नि? हो, यस्ता उपायहरू अवलम्बन गर्दा विभिन्न चरणहरू पुरा गर्नुपर्दछ। एकछिन द्वन्द्व व्यवस्थापनका चरणहरूबारे छलफल गरौँ है त। पहिलो चरण वार्ता टोली गठन गर्ने वा मध्यस्थताकर्ता छनौट गर्ने। मानव अधिकार कर्मी, पत्रकार, समाजसेवी वा अन्य आवश्यक प्रतिनिधिहरू संलग्न गराएर वार्ता टोली गठन गर्नुपर्छ। यो पहिलो चरणको काम भयो। त्यसै गरी दोस्रो चरणमा समस्याको कारण पत्ता लगाउने। वार्ता टोलीले द्वन्द्व र दुवै पक्षको कुरा सुनि लडाई झगडा वा द्वन्द्व हुनुको कारण पत्ता लगाउनुपर्छ। तेस्रो चरणमा वार्ताका लागि प्रस्ताव राख्ने। द्वन्द्व गरिरहेका दुई पक्षहरूबीच द्वन्द्व रोक्ने विषयमा वार्ता गराउन प्रस्ताव राखी उनीहरू बीचमा वार्ता गराउनु पर्दछ। नम्बर 4 अर्थात् चौथो चरण भनेको चाहिँ निष्पक्ष भई काम गर्ने। वार्ता टोलीले दुवै पक्षका कुराहरू निष्पक्ष भएर सुन्ने र बुझ्ने काम गर्ने र सहमतिका विकल्पहरू छनौट गर्नुपर्दछ। त्यस्तै गरी पाँचौं र अन्तिम चरण रहेको छ शान्ति वार्ता गराउने र सहमति गराउने। दुवै पक्षलाई हानि नहुने किसिमले शान्ति वार्ता गराउने र सहमतिको साझा बिन्दु तय गर्ने। लिखित रूपमा सहमति गराई दुवै पक्षहरूबीच सहमति गराउनुपर्छ। यो 5वटा चरणहरूलाई म फेरि एकपटक भन्छु। पहिलो चरणमा वार्ता टोली गठन गर्ने। दोस्रो चरणमा समस्याको कारण पत्ता लगाउने। तेस्रो चरणमा वार्ताका लागि प्रस्ताव राख्ने। चौथो चरणमा वार्ता टोलीले निष्पक्ष भई काम गर्ने र पाँचौं चरणमा शान्ति वार्ता गराउने र द्वन्द्वरत पक्षहरूबीच सहमति गराउने।
द्वन्द्व व्यवस्थापनका चरणहरूबारे पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो होला। अब दोहोरो सञ्चारको अर्थ वा दोहोरो सञ्चार भनेको के हो बुझौँ है त। दुई पक्षहरूबीच संवाद वा वार्ता हुनु नै दोहोरो सञ्चार हो। एक पक्षले सूचना वा सन्देश पठाउँदा अर्को पक्षले त्यसको उत्तर वा प्रतिक्रिया पठाउँछ भने त्यसलाई दोहोरो सञ्चारको रूपमा लिन सकिन्छ। यसलाई फेरि एकपटक भन्छु। दुई पक्षहरूबीच संवाद वा वार्ता हुनु दोहोरो सञ्चार हो। एक पक्षले सूचना वा सन्देश पठाउँदा अर्को पक्षले त्यसको उत्तर वा प्रतिक्रिया पठाउनु दोहोरो सञ्चार हो। तर एक पक्षले सूचना वा सन्देश पठाउँदा अर्को पक्षले त्यसको उत्तर वा प्रतिक्रिया पठाउँदैन भने त्यो एकहोरो सञ्चार हो। जस्तो हामी रेडियो सुन्छौँ, टिभी हेर्छौँ, त्यसमा हामीले प्रतिक्रिया दिँदैनौँ नि, त्यो एकहोरो सञ्चार हो। दोहोरो सञ्चारको द्वन्द्व व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो दोहोरो सञ्चारले विचारलाई प्रष्ट पार्छ, त्यस्तै गरी दोहोरो सञ्चारले दुवै पक्षलाई एक अर्काको कुरा बुझ्न सहयोग पुग्छ र यसबाट मतभेदको कारण थाहा पाउन सकिन्छ। त्यस्तै गरी समस्या समाधानका लागि उपायहरू खोज्न मद्दत पुग्छ। त्यस्तै गरी समस्या समाधानको विकल्प खोजी गरी समस्या समाधान गर्न सकिन्छ र भविष्यमा फेरि द्वन्द्व हुन नदिन वा फेरि द्वन्द्व नहुने वातावरण निर्माण गर्न सघाउ पुर्याउँछ। तसर्थ व्यक्ति, संस्था वा समुदायमा भएका द्वन्द्व वा विवादलाई अरू बढ्न र बिग्रन नदिई समयमै व्यवस्थापन गरी शान्ति बहाली गर्न दोहोरो सञ्चार प्रभावकारी विधि हो। अब द्वन्द्व व्यवस्थापनमा समाजको भूमिकाबारे छलफल गरौँ है त। द्वन्द्व व्यवस्थापनमा समाजको के कस्तो भूमिका हुन्छ त? द्वन्द्व व्यवस्थापनमा समाजको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। जस्तो समाजमा विद्यमान द्वन्द्वहरू पत्ता लगाउने, गाउँ टोलका भद्र भलादमी अग्रज व्यक्तित्वहरूले मध्यस्थता गर्ने, त्यस्तै गरी दुवै पक्षका कुराहरू सुनेर निष्पक्ष भई व्यवहार गर्ने, त्यस्तै गरी द्वन्द्व हुनुको कारण पहिचान गर्ने, द्वन्द्वरत पक्षहरूबीच वार्ता र छलफल गराउने, दुवै पक्षलाई मान्य हुने गरी सहमतिको साझा बिन्दु खोजी गर्ने र अन्त्यमा दुवै पक्षका बीच सम्झौता गराउने। बुझ्नुभयो नि द्वन्द्व व्यवस्थापनमा समाजको भूमिकाबारे। समाजमा हुने हरेक खालका द्वन्द्वहरूलाई समाजमै समाधान गर्न सक्नुपर्छ। यसको लागि समाजको अग्रणी भूमिका हुन्छ, जुन दायित्व समाजले निर्वाह गर्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, मलाई आशा छ आज छलफल गरिएका विषयवस्तुहरूमा पक्कै पनि तपाईहरू प्रष्ट हुनुभयो होला भनेर। प्रष्ट हुनुभएको छैन वा अझ प्रष्ट हुन चाहनुहुन्छ भने आजको यस कार्यक्रमलाई युट्युबमा पुनः दोहोऱ्याएर पनि सुन्न सक्नुहुनेछ। यसको लागि तपाईहरूले युट्युबमा गएर जुजु महर्जन टाइप गरी सर्च गर्न सक्नुहुनेछ। त्यहाँ तपाईहरूले आजसम्म भएका सबै विषयका कक्षाहरू पुनः दोहोऱ्याएर सुन्न सक्नुहुनेछ र तपाईहरूले जुजु महर्जन युट्युब च्यानल सब्स्क्राइब गर्नुभयो भने आगामी शैक्षिक कार्यक्रम अपलोड हुन साथ तपाईहरूले इन्फर्म पनि पाउनुहुनेछ। मैले तपाईहरूलाई यति कुरा जानकारी गराएँ। अब भने म तपाईहरूलाई गृह कार्य दिन्छु, टिपोट गर्नुहोस् है त। ल, प्रश्न नम्बर 1 मा लेख्नुहोस् त, द्वन्द्व भनेको के हो? नम्बर 2, द्वन्द्वका कुनै 6 वटा कारणहरू र 6 वटा असरहरू उल्लेख गर्नुहोस्।
द्वन्द्वका कुनै 6वटा कारणहरू र 6वटा असरहरू उल्लेख गर्नुहोस्। नम्बर 3, द्वन्द्व व्यवस्थापनका चरणहरू उल्लेख गर्नुहोस्। नम्बर 4, द्वन्द्व व्यवस्थापनमा विद्यार्थीको के कस्तो भूमिका हुन सक्छ उल्लेख गर्नुहोस्। ल त भाइ बहिनीहरू, आजलाई भने निर्धारित समय सकिएको छ। धैर्यवान भएर सक्रिय सहभागिता जनाउनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। अर्को हप्ता बिहिबार ठिक 7:30 बजे उपस्थित हुने नै छु। आजलाई भने बिदा हुन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।